होइन, सत्तासँग नजिक हुने काम त म कहिले गर्दिनँ। अनि कसैले कुनै ठाउँमा बसेर त्यो क्षेत्रको केही काम गर, यो क्षेत्रमा तेरो पर्फर्मेन्स छ, तैँले यो क्षेत्रमा केही काम गर्न सक्छस्, त बस भनेदेखि म आफ्नो स्वतन्त्र ढङ्गले स्वायत्त हिसाबले काम गर्ने पाउने ठाउँ छ भने म जान पनि सक्छु। त्यो जाँदै जान्न भन्ने कुरा पनि होइन। तर सत्ताको भजन गाएर केपी ओली जिन्दाबाद, माधव नेपाल जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, देउबा जिन्दाबाद भनेर उहाँको हनुमानीगिरी गरेर मिडियामा उहाँको पक्षमा लेखेर चाहिँ म चाहिँ जान्न, यो चाहिँ क्लियर कर। तपाईँ भोलि यसको चाहिँ रेकर्ड तपाईँ राख्नुहोला। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। सत्ता नै हो। सत्ता भनेर यो अहिले यो 7औं भनेर यो अहिलेको प्रेजेन्ट, अहिलेको सत्तालाई भन्न खोजिया हो। र यो 1 देखि 7औं कुन त भन्दा मैले पृथ्वीनारायण शाहको पालादेखि लिएर आएको छु। र नेपालको सत्ता कहिले पनि जनताको पक्षमा भएन। कहिले पनि जनताको जीवन परिवर्तनको लागि संवेदनशील प्रकारको सत्ता कहिले पनि भएन। र सधैँ तानाशाह ढङ्गको, होइन, बादशाह टाइपका सत्ताधारीहरू नेपालको सत्तामा गए पृथ्वीनारायणको पालादेखि नै। पृथ्वीनारायण शाह पनि एउटा चाहिँ एक किसिमले चाहिँ त्यो बेलाको चाहिँ राज्य प्रणाली अनुसार अब उनले पृथ्वी एकीकरण गरे, राज्य एकीकरण गरे, नेपाल विस्तार गर्यो। त्यो एउटा पक्ष त्यो छँदैछ। त्यसका अतिरिक्त जनताको सुविधाको लागि त्यहाँबाट पनि खासै केही भएको होइन। त्यसपछि आउने अब राणा शासन भयो, अन्तरिम सत्ता भयो, 15 देखि 17 सम्मको सरकार भयो। 15 देखि 17 सम्मको सरकार पनि अल्प भएमा नै त्यो, होइन, सुरुवातमा त्यो अपदस्थमा पर्यो। त्यो पञ्चायती सत्ता भयो। त्यसपछि 46 सालको परिवर्तनपछि, परिवर्तनदेखि लिएर 62-63 सम्म पनि, र 62-63 देखि अहिलेसम्म यो 7औं चरण भयो। सत्ता परिवर्तनको चरण चाहिँ, सत्ता भन्दा मूल सत्ता सरकारमा जाने आउने भन्ने कुरा त कयौँ लखौँ भयो होला त्यो, तर मूल स्वरूप चाहिँ 7 प्रकारको भए। तर यी 7 बादशाह टाइपका भए र जनताको प्रत्यक्ष सरकारसँग कुनै पनि सत्ता जोडिएन। र नेपालमा जति अहिले विकासका कुराहरू, निर्माणका कुराहरू जो भएको छ नि, यो सुस्पष्ट ढङ्गले विकास भएको छ। नेपालीहरू विदेश गएका छन्, दुःख गरेका छन्, पसिना बगाएका छन्, पैसा ल्याएका छन्, नेपालमा गरेका छन्। त्यो रेमिटेन्सबाट कतिपय बनेको छ। त्यस कारण यिनै कुरामा केन्द्रित भएर मेरो कवितामा अलिक प्रतीकात्मक ढङ्गले। अनि यी दुईटै कुरा अतिवाद हो। हेर्नु, अतिवाद भनेको हरेक कुराको चाहिँ संश्लेषण हुन्छ क्या। कुनै पनि संश्लेषण नहुने विषय त हुँदैन नि। हरेक कुराको चाहिँ संश्लेषण त निकाल्न पर्यो नि। एकपक्षीय ढङ्गले, एकाकी ढङ्गले बोल्न पनि हुन्न। पृथ्वीनारायण शाह भनेको अपरम्पार एकदम चाहिँ दैविक शक्ति प्राप्त गरेका महान पनि होइनन्। र पृथ्वीनारायण शाह घोर तानाशाह र निरङ्कुश र हत्यारा पनि होइनन्। पृथ्वीनारायण शाहका सकारात्मक पक्ष भनेका उनी चाहिँ राष्ट्रको पक्षमा चाहिँ थिए। राष्ट्रिय एकीकरण गरे, राज्य मुलुकहरूलाई एकीकरण गरे, एक सूत्रमा बाँधे, होइन। गोर्खाको एउटा सानो भूमिको राजधानी काठमाडौँमा एउटा विशाल ठाउँमा ल्याए। यी कुरा हुन्। त्यसपछि त्यस बाहेक अरू उनका कमजोरीहरू त पर्याप्त छ नि। कमजोरी नभएको त संसारमा कुरै हुन्न। त्यस कारणले कुनै पनि अतिवाद भनेको ठिक हुँदैन। त्यस कारण यी दुईटै पक्ष चाहिँ अतिवादी हुन्। घोर विरोध गर्ने पनि अतिवादी हुन्, यो घोर समर्थन एकदम अन्ध, यो बाहेक अरू पृथ्वीनारायण शाह बाहेक अरू कोही नै छँदै छैन भन्ने पनि अतिवादी। संसारमा कुन चिज हुन्छ 100% ठिक, 100 का 100 ठिक। संसारमा कुनै चिज हुन्छ होइन। मेरो निशाना कम्युनिस्टप्रति हुनपर्ने जरुरी पनि छैन। कम्युनिस्टको विषयमा, कम्युनिजमको विषयमा मेरो आफ्नै खालको विश्लेषण छ। नेपालका कम्युनिस्टहरू कति कम्युनिस्ट हुन्, नाम कम्युनिस्ट पार्टी हुँदैमा यिनीहरू कम्युनिस्ट 100% कम्युनिस्ट हुन् भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ। त्यसकारण यिनका आचरण, यी कम्युनिस्ट अहिलेका नेपालका कम्युनिस्टहरू, म इजमलाई गइराखेको छैन, कम्युनिजमतिर गइराखेको छैन, मार्क्सवादतिर म आलोचनात्मक हिसाबले गएको छैन। नेपालमा जति कम्युनिस्टहरू देखिएका छन् नि, यी सबै राजनीतिको लागि राजनीति गर्ने कम्युनिस्टहरू हुन्। समाज परिवर्तनको लागि, अग्रगमनको लागि, है, आम नागरिकको जीवन स्थितिमा सुधार ल्याउनको लागि यिनले राजनीति गरेकै होइनन्। त्यो त इतिहास र घटनाक्रमले देखाइरहेका छन् नि। हेर्नुहोस् न तपाईँ, हामीले बोलिरहनै पर्दैन, होइन। त्यो एउटा कुरो के भनेदेखि म एउटा प्रचण्डलाई को उदाहरण दिन्छु क्या। प्रचण्डले एक ठाउँ इन्टरभ्यू भन्नुभयो, मेरो अब छिमेकी पनि हो उहाँ,
मेरो समकालीन पनि हो। उहाँले चाहिँ त्यहाँ हाम्रो चाहिँ उहाँको हाम्रो प्रचण्डजीको मेरो बसाइको थलोको चाहिँ एउटा नहरले छुट्टिएको छ क्या, नहर माथि र नहर तलतिर पनि के भएर कसरी हो। नहर मुनतिरका मान्छेहरू चाहिँ अधिकांश कम्युनिस्ट, अहिले पनि नहर मुनतिर त्यो एरियामा धेरै कम्युनिस्टहरूको बाहुल्यता छ। उहाँले के भने यदि नहर माथि म भएको भए म काङ्ग्रेस हुन सक्थेँ या अरू केही हुन सक्थेँ, कम्युनिस्ट नहुन सक्थेँ भन्नुभएको छ प्रचण्डजीले पनि। हो त्यस्तै खालको सानोमा स्कुल पढ्दा छिमेकी साथीभाइ सङ्गत त्यो बेलाको परिस्थिति त्यो बेलाको वातावरणले एउटा कम्युनिस्ट राजनीतितिर लाग्दा पनि विद्यार्थीमा हाई स्कुलको विद्यार्थीको चुनाव हुन्थ्यो, विद्यार्थी युनियनको चुनाव हुन्थ्यो। त्यो चुनावमा मलाई वामपन्थीको तर्फबाट उठाइएछ सभापति, म जितेँ, सभापति भएँ। 1926 सालमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन स्थापना भयो, त्यसको म जिल्ला कमिटीको पहिलो संस्थापक जिल्ला कमिटी सदस्य भएँ। त्यो भुलैयामा जान अजान बुझ्दै नबुझी केटी पालमा कम्युनिस्ट त्यो प्रभाव त्यो छाप परेपछि त्यो विचारबाट प्रभावित भइरहन्छ। त्यसबाट चाहिँ विचलित चाहिँ बुझ्दै गएपछि चाहिँ फरक होला, धेरै विश्लेषण गरिन्छ, संश्लेषण निकालिन्छ, ठिक बेठिक भनिएला दोस्रो कुरा हो, आलोचनात्मक दृष्टिले हेर्ने दोस्रो कुरा हो र प्रभाव चाहिँ त्यो ढङ्गले परेको हो। होइन म सुरुमा कम्युनिस्ट पार्टीमा जो लागेँ, म विद्यार्थी अवस्थामा चाहिँ 1920 भयो, तर पार्टीमा मेरो पहिलो प्रवेश भनेको पुष्पलालकै नेतृत्वको कम्युनिस्ट पार्टीमा मेरो पहिलो प्रवेश हो। मेरो 2028 सालको कम्युनिस्ट पार्टीको सदस्य हो म। त्यसपछि पुष्पलालको मृत्यु नहुँदासम्ममा त्यो पार्टीमा रहेँ। पुष्पलालको मृत्युपछि विभिन्न किसिमका घटनाक्रमहरू भए, पार्टी एकदम कमजोर भयो। पुष्पलाललाई अब गद्दार पुष्पलाल भनेर पनि लेखे, खेद्ने पनि खेदे, धेरैले खेदे। बहुत दयनीय र कमजोर अवस्थामा उहाँको पार्टी पनि पुग्यो र उहाँ पनि आर्थिक रूपबाट पनि एकदम समस्यामा पर्नुभयो, रोग लाग्यो र एकदम दर्दनाक ढङ्गबाट उहाँको दिल्लीमा देहान्त भयो है। उहाँलाई इन्डियनहरूले पनि कतिचोटि पैसा दिने, इन्डियन कम्युनिस्ट पार्टीका मान्छेले इन्डियन डेमोक्रेटहरूले पनि उहाँलाई पैसा दिने, सहयोग गर्ने, उहाँले कहिले पनि लिन चाहनु भएन। र पुष्पलाल र अहिलेका कम्युनिस्ट पार्टीहरूको नेताहरूको तुलनै हुन सक्दैन। पुष्पलाल भनेको अर्कै मान्छे हो। अहिलेका हाम्रा कम्युनिस्ट पार्टीका नेताहरू भनेको यो राजनीतिको लागि राजनीति, फेसनको लागि राजनीति, राष्ट्रिय सत्तामा वर्चस्व कायम गर्नको लागि राजनीति, जनताको आमूल परिवर्तन, जनतामा आमूल परिवर्तन, अग्रगमन र साँचो विकासका लागि, साँचो निर्माणका लागि, साँचो समाजवाद स्थापनाका लागि उहाँको कुनै सोच छैन। त्यो सोच छ त उहाँहरूले भन्नुहुन्छ, जहिले पनि अग्रगमन भन्नुहुन्छ, प्रतिगमन भन्नुहुन्छ। अब अहिले चाहिँ पार्लियामेन्ट डिजल्भ गरे, केपी ओलीजीले पार्लियामेन्ट डिजल्भ गर्नुभयो, प्रतिगमन भनेर ठुलो स्वरमा कराइयो। आखिर त्यो न प्रतिगमन हो, संविधान मिच्याउ, संविधानको खिलाफ चाहिँ उनले पार्लियामेन्ट डिजल्भ गरे। त्यही पनि पार्लियामेन्ट्री सिस्टममा एउटा प्रधानमन्त्रीले डिजल्भ गर्छ। विश्वव्यापी रूपमा यो आम मान्यता छ, गरिदिन्छ। होइन, मलाई केपीको बचाउ गर्न जरुरी छैन। केपीले गरेको काम असंवैधानिक त मैले भनिसकेको छु। तर जुन प्रतिगमन भनेर चर्को नारा लगाइयो नि, उसलाई विस्थापन गर्नको लागि हतियार बनायो। त प्रतिगमन त उसले न राजा ल्याउन खोजेको थियो, न पञ्चायत ल्याउन खोजेको थियो। कहाँ छ त नि प्रतिगमन? पार्लियामेन्ट डिजल्भ गर्दैमा प्रतिगमन हुन्छ? प्रतिगमन भन्न मिल्छ यसलाई? असंवैधानिक चाहिँ हो, संविधान पढ्नु। यो कुरो फेरि एउटा महत्त्वपूर्ण के भन्दै, यो कुरो केपीलाई पनि थाहा छ। यो त रिसमा भएको कुरा हो। रिसमा राजनीतिको लागि मैले अहिले सुरुमा भनेको थिएँ, राजनीतिको लागि राजनीति गरिराखेका छन् यो देशका मान्छेहरू, नेताहरू। मैले भन्न यो राजनीतिको लागि राजनीति गरे केपीले, मैले यो पार्लियामेन्ट डिजल्भ गर्दा असंवैधानिक हो, अदालतले उल्टाइदिन सक्छ भन्ने कुरो उसलाई थाहा थियो। उहाँलाई थाहा थियो त्यो कुरा। थाहा हुँदाहुँदै सौतारिसले के गर्नु भनेर भन्ने एउटा कहावत छ नि, एउटा उक्ति छ नि, त्यस्तै घटनाक्रम हो। प्रतिगमन त के नारा लगाएर उसलाई विस्थापन गर्नको लागि चर्काइएको कुरा मात्रै हो, होइन कसैको छैन, कसैको छैन। कतिपय वैद्यजीहरू एकदम जडसूत्रवादी नै हो। उहाँले केही गरिखानुहुन्न यो देशमा। उहाँहरूले पनि मोहन विक्रमको त्यही एउटा टुकुडी हो, भजन, मार्क्सवादी पण्डित र भजन परिवर्तनको लागि वक्तव्यबाजी, इन्टरभ्यू, बस त्यति हो। त्यहाँभन्दा केही पनि होइन। जनतामा कहाँ, यदि जनताको लागि कम्युनिस्ट पार्टीको जन्म भएको हो त जनताको बिचमा लोकप्रिय हुन्छन् नि।
जनता त पर्याप्त मात्रा प्रशस्त जनता उनीहरूको साथमा हुन्छ। को जनता छ त? विचार बोकेर विचार लिएर बसेर मात्रै हुन्छ कि उयो प्र्याक्टिसमा पनि त्यो जानु पर्यो, जनताको बिचमा पनि त्यो पुग्नु पर्यो। 50 वर्षको साक्षी भएर त म यो कुरा भनिरहेको छु नि। यो 46 सालपछि जति दुर्गति, 46 सालदेखि 62-63 साल बरु संसदीय खेल, संसद किनबेच, पजेरो प्राडोका घटनाहरू, भ्रष्टाचारका घटनाहरू भएदेखि भए तापनि केही न केही त भइरहेको थियो। 62-63 त झन् पछि त झन् यति नाङ्गो रूपमा मुलुकको चाहिँ यो सिस्टम भयो। यो संविधान आएपछि अहिलेको संविधानले झन् फेरि संविधानको विरोध गर्यो भन्ने आरोप लाग्ला हैन। संविधानको विरोध गर्न पनि पाइन्छ, नपाइने कुरो होइन। त्यसपछि त झन् मुलुकको चाहिँ दुरावस्था त तपाईँ हामी सबैले देखिरहेका छौँ नि। नेपालमा कुन चाहिँ चिज, कुन चाहिँ विषय सन्तोषजनक र यो चाहिँ ठिक छ है, यो चाहिँ ठिक छ है भन्ने खालको चित्त बुझाउने, जनताले चित्त बुझाउने खालको कुन क्षेत्र छ भन्नुहोस् त? स्वास्थ्यमा छ, लुट छ, ब्रह्मलुट छ, शिक्षामा छ, यातायातमा छ, विकास निर्माणमा छ, हुँदाहुँदै वैदेशिक सम्बन्धमा पनि असन्तुलित वैदेशिक परराष्ट्र नीति भइरहेको छ। असन्तुलित ढङ्गले अहिले एमसीसीकै कुरा गर्नुभयो भने एमसीसी अब सत्ता पक्ष पास गर्नेमा जोडबल गरेर गइरहेको छ। जसरी पनि पास गर्ने तहमा पुगिरहेको छ। र कुन चाहिँ यो 50-55 अरब कैयौँ अरब रुपियाँ नेपालमा अनुदान सहयोग आयो, कुन चाहिँ सहयोग, कुन चाहिँ सम्झौताहरू पार्लियामेन्टबाट पास गर्न पर्यो? यो मात्रै पार्लियामेन्टबाट पास गर्न पर्ने कारण के हो? दाल में कुछ काला आयो भन्ने त यहीँबाट थाहा हुन्छ नि। यो सम्झौतालाई, यो एमसीसीको यो 55 अरबलाई संसदबाट पास गरेर लिन पर्नेको अर्थ के हो? होइन, स्वास्थ्य क्षेत्र त हेर्नुहोस् यति खतम छ कि चरम लापरवाही छ स्वास्थ्य क्षेत्रमा। मेरो व्यक्तिगत कुरा गर्ने हो भने त मेरो कतिपय कस्तो हुन्छ भने मलाई त्यहाँ मैले आफ्नो निबन्ध सङ्ग्रहमा पनि लेखेको छु। मेरो आफ्नो व्यक्तिगत प्रभाव, मेरो आफ्नो व्यक्तिगत अप्रोच र त्यो कारणले अलिकति मैले सुविधा पाएँ होला। तर मेडिकल माफिया नै हस्पिटलको ठुल्ठुला हस्पिटलका र ठुल्ठुला रोगको ट्रिटमेन्ट गर्ने जुन अस्पताल हुन्छन् त्यहाँ वरिपरि त मेडिकल माफियाकै सञ्जाल हुँदो रहेछ। मेडिकल माफिया घुमेका हुँदो रहेछ। सत्ताको चरित्र लगभग यस्तो त होइन, नेपालको जस्तो त होइन। तर सत्ताको चरित्र लगभग जनताको यावत अपेक्षासँग सहमत हुन पनि सक्दैन। यो नेपालमा यो मात्रै होइन, यसको पनि बेसिक एउटा मापदण्ड छ। सक्दैन। सत्ताको चरित्र अलिक फरक पनि हुन्छ। हामीले सत्तामा जो गए पनि, मै गए पनि त्यो सत्ताले चाहिँ कसरी चाहिँ सत्ता चलाछ भन्ने कुरो चाहिँ त्यहाँ गएपछि थाहा हुने कुरा हो। कतिपय समस्या पनि हुन्छ। तर नेपालको सन्दर्भमा चाहिँ आधारभूत कुराहरू पनि, आधारभूत एउटा चाहिँ विकासका कुराहरू पनि, आधारभूत के भन्ने त्यो कुराहरूमा पनि योले चाहिँ ध्यान दिन सकेका छैन। र खालि सत्तामा जाने, सत्ताकै चलखेलको लागि सत्ता परिवर्तन, सरकार परिवर्तनमै यिनीहरूको खेल भइरहेको छ। नेपालको सवालमा अलिक फरक छ होइन। त्यो उहाँहरूलाई जागिर खान मन लाग्यो जानुभयो होइन। मलाई पनि जागिर खान मन लागेर गएको भए मैले पनि पाउँथेँ होला होइन, नजिक भएको भए। म कसैको नजिक, मलाई चाहिँ म अब लगभग 70 वर्षको उमेरको मान्छे भएँ। कम्युनिस्ट आन्दोलन, राजनीति, पत्रकारिता, साहित्यमा लगभग 50-52 वर्ष बितिसक्यो। तर म कुनै पनि राष्ट्रिय लेभलका नेताहरूको नजिक छैन। म नजिक जान पनि चाहन्न। र काम गर्ने क्षमताको हिसाबले भन्नुहुन्छ भने मैले त्यो राजनीतिक नियुक्ति लिएका साथीहरूको भन्दा मेरो क्षमता कम पनि होइन, काम गर्न नसक्ने पनि होइन। तर म नजिक हुन पनि चाहन्न। त्यो नजिक भएर फाइदा लिन पनि चाहन्न। मलाई आवश्यक पनि छैन।